हामीले के भनिरहेछौँ त भन्दाखेरि नोइज चाहिँ कुनै पनि कम्युनिकेसन सिस्टमको लिमिटिङ फ्याक्टर होइन। र हामीले यहाँनिर के गरिरहेछौँ त भन्दाखेरि सबै स्ट्याटिस्टिकल एप्रोचमा हामीले प्रत्येक चिजलाई डिफाइन गरिरहेका छौँ के। अब यहाँनिर हेर त मैले कतिपय ठाउँमा फुरियर ट्रान्सफर लिएर मैले पावर स्पेक्ट्रल डेन्सिटी फङ्सन्सहरू निकालिरहेको छु। कतैतिर हेर त मैले इन्भर्स फुरियर ट्रान्सफर निकालेर टाइमको रेस्पेक्टमा कुनै पनि सिस्टमको है टाइमको रेस्पेक्टमा मैले डिफ्रेन्ट फङ्सन्सहरू लिइरहेको छु के, टाइम डोमेन र फ्रिक्वेन्सी डोमेनमा। अब हामीले यहाँनिर हेर त के गर्न खोजिरहेछौँ भन्दाखेरि है अब यो हेर त सबै कम्युनिकेसन सिस्टमको को स्टेटिकल एनालाइसिस हो, जसबाट हेर त धेरै जस्तो हामीले सिग्नल टु नोइज रेसियोहरू क्यालकुलेट गरिरहेछौँ के। अब कतिपय ठाउँमा हामीले म्याच फिल्टर भनिरहेका छौँ, लो पास फिल्टर भनिरहेका छौँ। अब हेर त यो म्याच फिल्टर भन्ने बित्तिकै हेर त ट्रान्समिटिङ र रिसिभिङ साइड है, जस्तो कम्युनिकेसन सिस्टममा एउटा ट्रान्समिटिङ पार्ट हुन्छ भने अर्को रिसिभिङ पार्टहरू हुन्छ होइन। अब ट्रान्समिटिङ पार्टले सिग्नलहरू पठाइसकेपछि त रिसिभिङ पार्टले त त्यसलाई रिसिभ गर्नुपर्ने त हुन्छ। र हेर त तिम्रो ट्रान्समिटिङ पार्टमा पनि देयर विल बी अ लट अफ फिल्टरिङ मेकानिजम, रिसिभिङ पार्ट पनि त्यहाँ धेरै किसिमको फिल्टरिङ मेकानिजमहरू हुन्छ क्या। अब यहाँनिर हेर त म्याच फिल्टरको कन्सेप्टहरू कहाँनिर आइरहेछ त भन्दाखेरि अल्टरनेटली सिग्नल टु नोइज रेसियो एसएनआरको भ्यालु इन्क्रिमेन्ट कसरी गर्न सकिन्छ भन्ने एनालाइसिसहरू नै हो क्या यहाँनिर है। अब हामीले यो च्याप्टर सुरुमै मैले भनिसकेको थिएँ होइन। अब यो नोइज लिमिटिङ फ्याक्टर भएको भएर अब हामीले डिफ्रेन्ट केसेसहरूको लागि हामीले पावर स्पेक्ट्रल डेन्सिटी फङ्सन र त्यसै गरिकन हामीले इन्भर्स फुरियर ट्रान्सफर लिएर है त्यो फङ्सन्सहरू टाइम डोमेनमा हामीले लिइरहेका छौँ। अब यहाँनिर हेर त एक्सप्रेसन छ। तिमीहरूले त्यो एक्सप्रेसन याद गर्नुपर्ने हुन्छ क्या। अब थ्योरिटिकल पार्टहरू धेरै नभएर यहाँनिर सबै ठाउँमा हेर त म्याच फिल्टर भनिरहेछ, आइडियल लो पास फिल्टर भनिरहेछ, आरसी लो पास फिल्टर भनिरहेको छ र त्यसको हेर त सबैको पावर स्पेक्ट्रली डेन्सिटी फङ्सन, त्यस्तै गरिकन एसएनआर है सिग्नल टु नोइज रेसियो, त्यस्तै गरिकन टाइम डोमेनको फङ्सन्सहरू क्यालकुलेट भएको छ क्या यहाँ। त्यही भएर अब तिमीहरूले जति सक्दो अब यसलाई पटक पटक प्र्याक्टिस गरेर है अब तिमीहरूले चाहिँ यसको भ्याल्युजहरू निकाल्नु पर्ने हुन्छ क्या एक्सप्रेसनको। अब यहाँनिर हेर त मैले म्याच फिल्टर फर रेक्टेङ्गुलर पल्स भनेछु है। अब फर कन्भिनियन्स द रेक्टेङ्गुलर पल्स एसटी अफ एम्प्लिट्युड ए एन्ड ड्युरेसन टी as t equals to 1, we examine two different low pass structure for approximating the match filter भनिरहेछ। हेर त अब हामीले रिसिभिङ साइडमा त लो पास फिल्टर त युज गर्छौँ है। तिमीले मोडुलेसन डिमोडुलेसन पढ्ने बेलामा हेर त डिमोडुलेसनको पार्टमा लो पास फिल्टर आउँछ है। तिमीहरूले यो कति ख्याल गरेछौ हेर त डिमोडुलेसनको पार्टमा तिम्रो एनालग डिमोडुलेसनमा पनि है। अब तिमीहरूले चाहे डबल साइड ब्यान्ड सप्रेस क्यारियर हेर, फुल क्यारियर हेर, सिंगल साइड ब्यान्ड मोडुलेसन डिमोडुलेसन हेर है। अब अथवा तिमीले इन्डिपेन्डेन्ट साइड ब्यान्डको डिमोडुलेसन पार्ट हेर, त्यहाँनिर हेर त लो पास फिल्टर आउँछ क्या। अब हामीले यति धेरै हेर त यो फिल्टरहरूको हामीले यति धेरै एनालाइसिस गर्नेको कारण के हो त भन्दाखेरि अल्टिमेटली द एसएनआरको भ्यालु बढाउने हो क्या। एसएनआरको भ्यालु बढ्यो भने के हुन्छ? एसएनआरको भ्याल्यु धेरै भएको राम्रो कि कम भएको राम्रो? अनिश तिमीले केही भन्न खोजे जस्तो लाग्यो? होइन सर, कम अनिश कम भएको राम्रो होला सर। होइन रङ। सिग्नल टु नोइज रेसियो, सिग्नल टु नोइज रेसियो धेरै भयो भने क्या नोइज पर्यो भने सिग्नल टु नोइज रेसियो एसएनआर भ्यालु जति धेरै भयो त्यति राम्रो हो क्या। सिग्नल र नोइजको रेसियो हो नि त। हेर त सिग्नलको पावर डिभाइडेड बाई नोइजको पावर हो क्या। भनेपछि एसएनआर भ्यालु धेरै हुनु भनेको कि नोइज पावर तलपट्टि अपन हो नि त। सिग्नल पावर अपन नोइज पावर हो कि नोइज पावर घट्नु पर्यो कि सिग्नल पावर बढ्नु पर्यो के, तब मात्र एसएनआरको भ्यालु चाहिँ धेरै हुन्छ है।
अब हेर त यहाँनिर एसएनआर को भ्यालु जति धेरै भयो त्यति राम्रो हो कम्युनिकेसन सिस्टम। एसएनआर को भ्यालु के तिमीहरूले पढ्यो होला एसएनआर इक्वल्स टु बी लग टु सरी च्यानल क्यापेसिटी सी इक्वल्स टु है च्यानल क्यापेसिटी थ्योरममा आछ होला कतै यो सी इक्वल्स टु बी लग टु 1 प्लस एसएनआर भनेर आछ क्या है। अब तिम्रो एसएनआर को भ्यालु जति धेरै भयो त्यति च्यानल क्यापेसिटी बढ्छ है। त्यही भएर हामीले यहाँनिर हेर त यति धेरै स्ट्याटिकल एप्रोचहरू देखाइरहेको छ कि अब यो एक्सप्रेसन चाहिँ यहाँनिर तिमीहरूले यो एक्सप्रेसन याद गर्नु पर्यो। अल्टिमेट गोल भनेको के हो त भन्दाखेरि हामीले हेर त यो फिल्टरिङ एक्सनको विभिन्न किसिमको जुन हामीले एसएनआर भ्यालुहरू जुन क्याल्कुलेट गरेका छौँ यसबाट हेर त हामीले कुनै पनि कम्युनिकेसन सिस्टमको एनालाइसिस गर्न सक्छौँ र त्यो एनालाइसिसको आधारमा हाम्रो फेरि यतापट्टि चाहिँ डिजाइनिङको कुराहरू आउँछ क्या है। किनभने हेर त अब हाम्रो यो कम्युनिकेसन सिस्टम पनि डे बाई डे हेर त सबै राम्रो हुँदै हुँदै गइरहेको छ क्या। अब कुनै बेला हामीले मोबाइल टेलिफोन युज गर्ने बेलामा त्यहाँनिर हेर त धेरै है अब धेरै चाहिँ तिम्रो चाहिँ लिमिटेसन्सहरू थियो। अब त्यो हेर त लिमिटेसन हट्दै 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 गरेर यो मोबाइल कम्युनिकेसनमा पनि हामीले नयाँ नयाँ खालको फिचर्सहरू हामीले पाएका छौँ। अब यो नयाँ फिचर्स पाउनु भनेको त्यहाँनिर हेर त नोइजको क्वालिटी बढ्ने स्पिड बढ्ने हो। अब मैले फेरि पनि तिमीलाई जोडिरहेको छु अब यो क्वालिटी स्पिड है यसलाई त नोइजले त डाइरेक्टली असर गरिरहेको हुन्छ क्या। अब हामीले यतापट्टि हेर त जति हामीले सिस्टममा नोइजलाई जति हामीले चाहिँ एनालाइसिस गरेर इन्टरप्रेट गर्न सक्यो त्यति नै हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो सिस्टमको क्वालिटी चाहिँ अपग्रेड गर्न सक्छौँ है। अब हेर त कि हामीले एसएनआर को भ्यालु कि बढाउनु पर्यो कि ब्यान्डविथ बढाउनु पर्यो है। किनभने सी इक्वल्स टु बी लग टु 1 प्लस एसएनआर छ है। अब ब्यान्डविथ त हेर त तिम्रो डिस्क्रिट टाइप हो क्या है। अब ब्यान्डविथ त तिमीले कति बढाउँछौ है। अब ब्यान्डविथ त फिक्स छ नि होइन। अब तिम्रो वायरलेस सिस्टमको चाहिँ एउटा फिक्स छ, अप्टिकल फाइबरको ब्यान्डविथ फिक्स छ है। अब तिम्रो कपर वायरको फिक्स छ, कोएक्सियल केबलको ब्यान्डविथ फिक्स छ। अब हामीले हेर त यहाँनिर एसएनआर को भ्यालु बढाउँदै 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 गइयो भने त है त्यही ब्यान्डविथमा पनि हामीले के गर्न सक्छौँ त च्यानल क्यापेसिटीहरू बढाउन सक्छौँ क्या। अब यति धेरै एसएनआर को इन्टरप्रिटेसन गरेको कारणै यही हो है। अब यो समय समयमा होइन विभिन्न किसिमको चाहिँ इन्टरप्रिटेसनहरू छ, स्टेटिकल अप्रोचहरू छ। अब यस्तै अप्रोचहरूबाट नै है अब यस्तै मोडलिङको अप्रोच जुन छ है। अब हामी त यहाँ त हेर त मोडलिङ एनालाइसिस गरिरहेछौँ के स्टेटिक्स युज गरेर विभिन्न किसिमको मोडलिङ विभिन्न किसिमको एनालाइसिसहरू गर्दैछौँ। अब यो गरेपछि अब हाम्रो हेर त एसएनआर भ्यालु कसरी बढ्न सक्छौँ भन्ने एक किसिमको एउटा के हुनसक्छ त भन्दाखेरि एउटा चाहिँ अब हामीले रिजल्ट पाउन सक्छौँ र हामीले त्यो इम्प्लिमेन्टेसन गर्दा एसएनआर को भ्यालु यदि बढ्दियो भने त है हामी त त्यहाँ सक्सेसफुल त भइयो। किनभने त्यो अल्टिमेटली च्यानलको क्यापेसिटी बढ्नु भनेको अब डाटा रेटको स्पिड बढ्नु हो है, त्यो इन्फर्मेसन रेटको स्पिड बढ्नु हो है। त्यही कुराहरू नै हामीले यहाँनिर गर्न खोजिरहेछौँ कि किनभने त्यो ब्यान्डविथ भनेको लिमिटेड चिज हो क्या है। अब त्यो ब्यान्डविथ बढ्नलाई अब अप्टिकल फाइबर भन्दा अहिले अब डेडिकेटेड गाइडेड च्यानलमा अप्टिकल फाइबर भन्दा बढी ब्यान्डविथ कसले अफर गर्छ र है। देयर इज नो अदर कम्युनिकेसन मिडिया जुन चाहिँ डेडिकेटेड अथवा गाइडेड फर्मको अप्टिकल फाइबर भन्दा त अरू ब्यान्डविथ अरू तिम्रो कम्युनिकेसन च्यानल त आएको छैन है। अब त्यही कम्युनिकेसन च्यानलको जुन त्यो ब्यान्डविथ छ अब त्यही ब्यान्डविथमै त्यो प्यारामिटरहरू जुन छ त्यो प्यारामिटर भनेको एउटा सिग्नल टु नोइज रेसियो। अब हामीले सिग्नल टु नोइज रेसियो जति बढाउन सक्यौ त्यति तिम्रो च्यानलको क्यापेसिटी बढ्ने हो। अब यहाँनिर हेर त धेरै खालको यहाँनिर तिम्रो चाहिँ एसएनआर चाहिँ क्याल्कुलेसन गरिरहेछ। अब यहाँनिर आइडियल लो पास फिल्टर भनिरहेको छ, यतापट्टि आरसी लो पास फिल्टर भनिरहेको छ। अब आइडियल खालको लो पास फिल्टर त हामी पाउँदैनौँ किनभने प्र्याक्टिकली एचिभेबल त छैन। अब आइडियल लो पास फिल्टरको जस्तो हामीले फिल्टरिङ एक्सन पाउने बित्तिकै तिम्रो च्यानलको क्यापेसिटीहरू त के हुन्छ त बढिहाल्छ। तर अब प्र्याक्टिकली आइडियल लो पास फिल्टर चाहिँ पाइँदैन। तर स्टिल वी हेभ क्याल्कुलेटेड हियर आइडियल लो पास फिल्टरको हेर त एसएनआर भ्यालु पनि क्याल्कुलेट गरेको छ है। अब द एभरेज सिग्नल टु नोइज पावर रेसियो अफ द आइडियल लो पास फिल्टर इज है। अब एसएनआर हामीले चाहिँ माथिपट्टि
बार गरेका छौँ इक्वल्स टु ट्वाइस अफ ए हो है यो देखिरहेछौ तिमीहरूले ल यहाँनिर हेर त ट्वाइस अफ ए अपन पाई साइन स्क्वायर पाई बीटी है यो बी भनेको ब्यान्डविथ हो के अरे यहाँनिर हेर त अपन बी यो बी भनेको ब्यान्डविथ भइहाल्यो एन नट भनेको नोइजको पावर हो क्या हेर द आउटपुट सिग्नल टु नोइज रेसियो अफ म्याच फिल्टर भनेछ यो म्याच फिल्टर जुन चाहिँ हामीले रेक्टेङ्गुलर पल्स लिन्छौँ क्या त्यसको हेर त एसएनआरओ इक्वल्स टु 2a स्क्वायर टी अपन एन नट आउँछ अब यो हेर त अब हामीले एसएनआर नट आइडियल लो पास फिल्टरको एसएनआर है र सिमिलरली रेक्टेङ्गुलर पल्स लिइसकेपछिको एसएनआर हामीले गरिसकेपछि तिम्रो हेर त यो चाहिँ तिम्रो के आयो त आइडियल लो पास फिल्टरको एसएनआर भ्यालु आएको छ है यस्तै गरिकन हेर त हामीले लो पास फिल्टर युज गरेका छौँ अब यो आर हेर त यसरी क्यापासिटरमा यो त यो रेजिस्टेन्स र इनपुटको अक्रसमा जुन हामीले यसरी क्यापासिटर युज गरिरहेका छौँ है अब यो रेक्टिफायर सर्किटमा हामीले यस्ता लो पास फिल्टरहरू युज गर्छौँ क्या है यो लो पास फिल्टरको सर्किट हो है रेजिस्टर र क्यापासिटरको क्यापासिटी युज गरेर हामीले लो पास फिल्टर सर्किट बनाएका छौँ लो पास फिल्टरमा हेर त जहिले पनि क्यापासिटर चाहिँ इनपुट र आउटपुटको अक्रसमा आउँछ क्या है अब यो आरसी लो पास फिल्टरको लागि हेर त बेस्ट एप्रोक्सिमेसन टु द म्याच फिल्टर फर रेक्टेङ्गुलर पल्स एसटी अफ एम्प्लिट्युड ए एन्ड ड्युरेसन टिभी है अब यसको ड्युरेसन हेर त टी छ इफ एस नट टी इज द आरसी एलपिएफ आउटपुट द रेस्पोन्स अफ एस नट bar t of RC low pass filter reaches peak value at time t equals to t. अब यहाँ हेर त s not t equals to a1 minus exponential minus t by RC. As RC is time constant of filter, 3 dB bandwidth B of the filter is given by B equals to 1 by 2 pi RC. है अब यो फिल्टर सर्किटमा तिमीहरूले यो 3 dB ब्यान्डविथको कन्सेप्ट पनि पढ्यो होला हैन र पढ्यो कि पढेन 3 dB ब्यान्डविथ वाला फिल्टर सर्किटमा है जेनरली हेर त हामीले फिल्टर सर्किटहरूमा ब्यान्डविथ कन्सिडरेसन गर्ने बेलामा हामीले यो 3 dB ब्यान्डविथ भनेर कन्सिडरेसन गर्छौँ क्या है अब यो गरिसकेपछि हेर त हाम्रो यहाँ क्याल्कुलेसन के आउने भयो त भन्दाखेरि क्याल्कुलेसनमा हेर त S naught bar t equals to a1 minus exponential minus 2 pi bt है SNR of the match filter of rectangular pulse SNR O equals to 2a square upon n naught अब हामीले नि यसलाई फेरि तिमीले के गर्नु पर्यो त भन्दाखेरि यो ट्रान्सफर फंक्सन हो लो पास फिल्टरको लागि hf equals to 1 plus 2 j2 pi f rc है अब यहाँ हेर त 1 plus jf 1 upon b हैन यो 2 पाई आरसी भनेको यहाँनिर हेर त 2 पाई आरसी भनेको है 1 बी इक्वल्स टु 2 पाई 1 अपन 2 पाई आरसी हो के यहाँ कतातिर आइसकेको छ माथि यहाँनिर इक्वेसन नम्बर 2 बाट है अब यो इक्वेसन नम्बर 2 मा हामीले यसलाई राख्नु पर्यो के है यो भनेको हेर त यहाँनिर के छ त यसरी अब हामीले चाहिँ यो भनेको अपन बी भयो है बी भनेको त 1 by 2 पाई आरसी हो नि है अब यसलाई अब हेर त हामीले 2 पाई आरसी लाई लियौँ के यो 2 पाई यो आरसी लाई लियौँ त्यसपछि हेर त एभरेज नोइज पावर एट द लो पास आउटपुट इज गिभन एज है त्यसै गरिकन हेर त हामीले योलाई गर्यौँ है यो गरेपछि हेर त हामीले इक्वेसन नम्बर 5 पाउँछौँ एभरेज नोइज पावर अब यो एक्सप्रेसन पार्टहरू याद हुनु पर्यो कि सबै याद हुनुपर्ने हुन्छ हेर त है त्यस्तै गरिकन हेर त हामीले एसएनआर अफ RC low pass filter on solving equation 3 and 5 हामीले यो भ्यालु पायौँ अब त्यसको लागि हेर त अब SNR ड्यास है त्यो लो पास फिल्टरको लागि र SNR चाहिँ हामीले यहाँनिर क्याल्कुलेसन गर्छौँ है RC लो पास फिल्टर र है अब यो भनेको हेर त म्याच फिल्टर क्या रेक्टेङ्गुलर पल्सको लागि है यसको SNR हामीले क्याल्कुलेट गरिसकेपछि है हामीले फाइनल हेर त इक्वेसन नम्बर 6 आउँछ है अब यो इक्वेसन नम्बर 6 बाट है अब हामीले सिग्नल टु नोइज रेसियो चाहिँ के गर्न सक्छौँ त एनालाइसिसहरू गर्न सक्छौँ
है ल। अब त्यस्तै गरिकन हेर्दा हामीले यहाँ म्याच फिल्टरको लागि इम्पल्स रेस्पोन्स निकालिरहेका छौँ। अब यसको लागि त हेर त हामीले त्यो टाइम डोमेनमा लिने हो कि इन्भर्स फुरियर ट्रान्सफर लिनु पर्ने हुन्छ। अब यो ट्रान्सफर फङ्सन हेर त यो तिम्रो फिल्टरको अप्टिमम फिल्टरको ट्रान्सफर फङ्सन हो यो है। अब हामीलाई एसएफ इक्वल्स टु n0/2 छ। n0 भनेको त तिम्रो नोइज पावर हो है। अब यो भ्यालु हामीले एसएफको भ्यालु हामीले यहाँ फिड गऱ्यो भने यो भ्यालु आउँछ क्या। अब यो कम्प्लेक्स कन्जुगेट हो क्या यो एक्स यो भनेको के हो त x - f हो, जसलाई हामीले कम्प्लेक्स कन्जुगेट भन्छौँ है। अब 2k - f जे 2πft छ। अब हामीले यसको इन्भर्स फुरियर ट्रान्सफर है। अब यसको हेर त हामीले इन्भर्स फुरियर ट्रान्सफर लियो भने है, यो भ्यालुको इन्भर्स फुरियर ट्रान्सफर हामीले लियौँ भने है हाम्रो के आउँछ हेर त st इक्वल्स टु 2k/n0 xt - t आउँछ। ठिक छ। अब यसै गरिकन हेर त यहाँनिर रियलाइजेसन अफ म्याच फिल्टर छ है। अब म्याच फिल्टरको हेर त टाइम कोरिलेटर। अब यो कोरिलेटर आछ के। अब यो प्रडक्ट मोडुलेटर हो होइन। यसपछि हेर त हामीले यहाँनिर इन्टिग्रेटर युज गरेका छौँ है। ब्लक डायग्राम अफ कोरिलेटर। अब ब्लक डायग्राम अफ म्याच फिल्टर रिसिभर हेर त यो म्याच फिल्टर रिसिभरमा हेर त हाम्रो यहाँनिर इनपुट एफटी है। अब यो सँगसँगै तिम्रो नोइजी सिग्नल पनि जान्छ। हामीसँग हेर त यहाँनिर म्याच फिल्टर छ है। अब यो म्याच फिल्टर र यतापट्टि हेर त हामीसँग स्याम्पलिङ स्विच छ है। अब हामीले हेर त यो कोरिलेटर र म्याच फिल्टरको रिसिभरलाई अब हामीले के गरिरहेछौँ त भन्दाखेरि कम्प्यारिजन गर्दैछौँ। यो पनि हेर त डिमोडुलेसनमा युज हुन्छ, यो पार्ट पनि के हुन्छ त डिमोडुलेसनमै युज गर्ने हो क्या। अब हामी यो दुईटालाई के गर्छौँ त भन्दाखेरि कम्प्यारिजन गर्ने हो है। अब यो कम्प्यारिजन गर्नको लागि यहाँ हेर त द कोरिलेटर इज अ कोहेरेन्ट रिसेप्सन विच कोरिलेट्स द है रिसिभ सिग्नल एफटी विथ द स्टोर्ड रेप्लिका अफ द नन सिग्नल एक्सटी। Above figure A shows the block diagram of correlator where receive signal ft is introduced to product modulator with locally generated signal ext. It is then passed through integrator and is sampled by the sampler for t equals to t. अब यो हेर त इन्टिग्रेटरको आउटपुट हो यो एक्सप्रेसन। अब एट t equals to 2 आउटपुट अफ द कोरिलेटर इज है yt equals to 0t ft xt dt है। अब हेर त फेरि अब हामीले म्याच फिल्टरको आउटपुट लिइरहेछौँ। म्याच फिल्टरको आउटपुट भनेको y2 इक्वल्स टु ft कन्भोल्युसन अफ st। अब यो गर्यो भने हामीले इन्टिग्रेसनको टर्ममा f टाउ st माइनस टाउ d टाउ पाउँछौँ है। अब एज वी नो द इम्पल्स रेस्पोन्स st अफ म्याच फिल्टर इज यो भ्यालु माथि आइसकेको छ कि कतै यो क्यालकुलेट भइसकेको छ। म्याच फिल्टरको के हो त इम्पल्स रेस्पोन्स हो। हामीले यसको लागि हेर त इन्भर्स फुरियर ट्रान्सफर निकालिसकेछौँ। त्यो इन्भर्स फुरियर ट्रान्सफर राख्यो भने हाम्रो यो भ्यालु हुन्छ। अब हामीले हेर त यो इक्वेसन नम्बर 3 मा है पुटिङ दिस भ्यालु इन इक्वेसन नम्बर 3। अब यो भ्यालु राख्दाखेरि हेर त st माइनस टाउ 2k n नट x कति आउँछ त माइनस t है माइनस t अनि t माइनस टाउ आउँछ। यो यसको लागि निकालेको के है। यति ख्याल गर है, यतिको लागि हो। इक्वेसन नम्बर 3 को हेर त यो टाइम डोमेनको हेर त यो st माइनस टाउको लागि हो के। यो गर्ने बेला हेर त मैले यहाँनिर हेर त st माइनस टाउ गर्यो भने अब यो माइनस माइनस प्लस हुने भयो है। अनि तिम्रो माइनस टी यो हुने भयो है। अब यहाँनिर हामीले हेर त yt इक्वल्स टु है एफ टाउ है 2k n नट xt माइनस क्यापिटल टी माइनस स्मल टी प्लस टाउ डी टाउ आयो। अब यहाँनिर हेर त अब हामीले स्याम्पलरबाट पठाउँछौँ। यो त म्याच फिल्टरको हो नि त होइन र। अब हामीले वेन पास थ्रु द स्याम्पलर एट t इक्वल्स टु 2t द आउटपुट अफ द म्याच फिल्टर रिसिभर इज गिभन इज yt इक्वल्स टु एफ टाउ 2k n नट। हेर त यहाँ हामीले अब स्मल टी को भ्यालु कति राख्नु पर्यो। स्मल टी को भ्यालु अब हामीले के गर्नु पर्यो त यहाँनिर
यसलाई क्यापिटल टी राख्नु पर्यो है। यहाँनिर हेर त अब क्यापिटल टी राखिएको छ, हेर त राखियो नि यहाँ क्यापिटल टी यहाँनिर यी। यो गरेपछि हेर त यो भ्यालु त काटिन्छ, यो भ्यालु काटेर कति आउँछ त वाइटी इक्वल्स टु 2k अपन एन नट एफ टाउ एक्स टाउ डी टाउ आउँछ क्या। अब फर कन्भिनियन्स हामीले वाइटी इक्वल्स टु 2k एन नट एफटी एक्सटी डिटी पनि राख्छौँ है। अब यसलाई त केही समस्या भएन के है। यसरी हामीले के गर्छौँ त भन्दाखेरि विविध किसिमको क्यालकुलेसन्सहरू हामीले यो पार्टहरूबाट गर्छौँ है। अब यहाँनिर हेर त गसियन डिस्ट्रिब्युसन अफ प्रोसेस भनेछ है। अब यसको हेर त आरको थ्योरी छ क्या यहाँ हेर त गसियन ऱ्यान्डम भेरिएबल इज द मोस्ट वाइडली युज्ड ऱ्यान्डम भेरिएबल इन द स्टेटिस्टिकल एनालाइसिस अफ कम्युनिकेसन सिस्टम है। अब तिम्रो हेर त कम्युनिकेसन सिस्टमको लागि जुन स्टेटिकल एनालाइसिस छ है, यो गसियन ऱ्यान्डम भ्याल्यु है अथवा गसियन डिस्ट्रिब्युसन अफ प्रोसेस पनि के हो त भन्दाखेरि एकदमै वाइडली युज्ड है। अब एकदमै वाइडली युज्ड प्रोसेसहरू हो क्या। जस्तै हेर त यहाँ गसियन डिस्ट्रिब्युसन अफ प्रोसेस गिभ्स द एनालाइटिक रिजल्ट अफ द सिस्टम। इट इज अ म्याथमेटिकल जस्टिफिकेसन अफ फिजिकल फेनोमेनन फर ऱ्यान्डम भेरिएबल एन्ड द ऱ्यान्डम इभेन्ट्स ए। किनभने अब हामीले हेर त यहाँनिर नोइजलाई इन्टरप्रेट गर्ने बेलामा त है अब त्यो सिग्नलहरू त सबै के हुन्छ त ऱ्यान्डम नेचरको हुन्छ, विच आर नट प्रेडिक्टेबल क्या है। अब त्यही ऱ्यान्डम भेरिएबल र ऱ्यान्डम इभेन्ट्सलाई है एनालाइसिसको लागि हामीले के युज गर्छौँ त भन्दाखेरि यो गसियन डिस्ट्रिब्युसन है अर प्रोसेस गसियन डिस्ट्रिब्युसन प्रोसेस चाहिँ के हो त एकदमै पपुलर मेथड हो है। अब यहाँनिर हेर त फर गसियन ऱ्यान्डम भेरिएबल हामीले यहाँनिर मिन भेरिएन्स त्यस्तै गरिकन प्रोबेबिलिटी डेन्सिटी फङ्सन्सहरू हामीले क्यालकुलेट गर्छौँ है। अब यहाँनिर तिमीले हेर्न सक्छौ है। अब एफएक्स इक्वल्स टु हेर त 1√1/2 पाई तिम्रो रो एक्स एक्सपेन्सियल माइनस 1/2 रो एक्स स्क्वायर है ब्राकेटमा एक्स माइनस एमएक्स को स्क्वायर छ है। अब फर सेकेन्ड फर्म अफ इन्टिग्रल फर एफएक्स ग्रेटर देन एफएक्स एक्स ग्रेटर देन इक्वल्स टु 0 हामीले यो इन्टिग्रेसन फर्ममा पनि लेख्न पाइयो है। अब माथि एक्सपोनेन्सियल फर्ममा थियो भने अब यही पार्टलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि सेकेन्ड इन्टिग्रल गरेर इन्टिग्रल फर्ममा पनि हामीले लेख्न चाहिँ पाइयो है। अब हामीले यहाँनिर हेर त मिन भेरिएन्सहरू त क्यालकुलेट गर्नुपर्ने हुन्छ है। गसियन प्रोसेस क्यान अल्सो एक्सप्रेस एफ इफ एनटी इज एज्युम टु बी 0 mean Gaussian process with variance n naught, the noise n naught t will also be a Gaussian process with variance n naught। हामीले यहाँ PE हामीले क्यालकुलेट गरेछौँ यहाँनिर है। यसरी क्यालकुलेट गर्ने बेलामा यो भ्यालुजहरू हाम्रो आउँछ है। अब यहाँ हेर त अब पर्फर्मेन्स लिमिटेसन अफ बेसब्यान्ड कम्युनिकेसन ड्यू टु नोइज भनेछ है। अब नोइज हेज बिन लिमिटिङ फ्याक्टर फर एभ्री कम्युनिकेसन सिस्टम whether it is digital or analog. Interception of noise decreases the performance of the system. Practically, we can't get completely noise-free system, but we can take necessary steps or measure to reduce or mitigate the effect due to noise. ठीक छ। Performance of digital communication is evaluated in terms of probability. That means decoder receives or decodes the receive, be it rightly in absence of noise effect or receives wrongly in presence of noise. This presence of noise and introduced error is measured in terms of probability and named as error probabilities है। किनभने अब यो नोइजबाट पनि एरर इन्ड्युस हुन्छ है। त्यो अब त्यो एररहरू सबै हामीले के गर्छौँ त भन्दाखेरि प्रोबेबिलिस्टिक एप्रोचमा हामीले के गर्छौँ त एक्सप्लेनेसन हामीले गर्छौँ। अब यहाँनिर हेर त अब यो कमिङ टपिकहरूमा सबै ठाउँमा हेर त हामीले एरर प्रोबेबिलिटीहरू के गर्छौँ त क्यालकुलेटहरू गर्छौँ। अब यहाँनिर हेर त एरर प्रोबेबिलिटी इन बाइनरी एन्ड एम एरे बेस्ड ब्यान्ड डाटा कम्युनिकेसन सिस्टम भनेछौँ है। अब एम एरे भनेको त अब तिमीले मल्टिपल बाइनरी बिट भन्न खोजेको, यो मल्टिपल लेभल भन्न खोजेको
जस्तै m इक्वल्स टु 4 भन्यो भने हामीले कतिवटा लेभलले त्यसलाई रिप्रेजेन्ट गर्छौँ, 4 वटा लेभलले है। अब युज हुने भनेको दुईटा पेयर अफ बाइनरी बिट। m इक्वल्स टु 8 भयो भने 8 वटा लेभल हुन्छ। 8 वटा लेभल भनेको हामीले 3टा बाइनरी पेयरको बिटले हामीले त्यसलाई के गर्छौँ त हामीले रिप्रेजेन्ट गर्छौँ। अब यहाँनिर हेर त एरर प्रोबेबिलिटी इन बाइनरी एन्ड एम एरे बेसबेन्ड डाटा कम्युनिकेसन। यहाँनिर हेर त हामीले समर सर्किट युज गरेछौँ, जहाँनिर एक्सटी हामीले इनपुट दिएका छौँ। त्योसँगै हेर त त्यहाँ नोइज छ, नोइज एनटी है। किनभने हेर त कुनै पनि कम्युनिकेसन च्यानलमा है त्यसको रेसियो मात्रै हो है। अब रेसियो धेरै थोरै होला, नोइज त इन्ड्युस हुन्छ है। अब त्यही कन्सेप्ट अब हामीले यहाँ गरिरहेको छौँ कि एक्सटी एनटी है। यो दिएर हेर त हामीसँग डिसिजन डिभाइस छ। अब डिसिजन डिभाइसमा हेर त हामीले यहाँनिर थ्रेसहोल्ड सेट गरेका छौँ। अब यही थ्रेसहोल्डसँग कम्प्यारिजन गरेर हाम्रो जुन आउटपुट हामीले के गर्छौँ त भन्दाखेरि डिसाइड गर्छौँ। त्यो आउटपुट भनेको तिम्रो आइदर, यो त अब डिजिटल सिस्टम हो, तिम्रो आउटपुट भनेको त कि तिम्रो 1 हुन्छ कि 0 हुन्छ। अब यो थ्रेसहोल्ड हेर त हामीले यदि थ्रेसहोल्ड चाहिँ है, अब थ्रेसहोल्ड भन्दा बढी अथवा थ्रेसहोल्ड भन्दा कम है, हामीले चाहिँ त्यसलाई त्यो डिसिजन सर्किटले चाहिँ त्यो थ्रेसहोल्डको एम्प्लिट्युड लेभलसँग कम्प्यारिजन गरेर है, अब यसले आउटपुट डिसाइड गर्ने त हो नि है। अब यहाँनिर हेर त सिस्टम एरर प्रोबेबिलिटी इज क्यालकुलेटेड एज आउटपुट वाइटिएम इक्वल्स टु एएम प्लस एन नट टिएम भनेछ। यहाँ हेर त एएम इक्वल्स टु प्लस ए, एम्प्लिट्युड लेभल प्लस ए, इफ बिएम इक्वल्स टु 1, बिट 1 इज ट्रान्समिटेड। सिमिलरली हेर त एएम इक्वल्स टु माइनस ए है, तिम्रो एम्प्लिट्युडको भ्यालु हेर त माइनस ए भयो भने तिम्रो बाइनरी बिट कति हाम्रो ट्रान्समिट हुन्छ त 0 हुन्छ है। अब यहाँनिर हेर त इन एब्सेन्स अफ नोइज डिसिजन डिभाइस कम्पेयर्स वाइटिएम अगेन्स्ट द थ्रेसहोल्ड लेभल डेल है। वाइटिएम ग्रेटर देन 0 भयो भने बिट 1 वाज ट्रान्समिटेड। इट वाइटिएम इक्वल्स टु वाइ को ब्राकेटमा टिएम इज लेस देन इक्वल्स टु 0, बिट 0 वाज ट्रान्समिटेड। फर प्रेजेन्स अफ नोइज एरर विल अकर है, and decision is made in favor of bit 1 when actually bit 0 was transmitted and favor of bit 0 when actually bit 1 was transmitted है। अब एरर भयो भने, इफ एरर एक्जिस्ट भयो भने है, अथवा त्यो कम्युनिकेसन सिस्टममा यदि एरर प्रेजेन्स भयो भने यहाँनिर हेर त यदि 0 ट्रान्समिट भइरहेको छ है, तर आउटपुटमा हेर त 1 आउँछ क्या है। जुन त्यो डिसिजन डिभाइस छ त्यो थ्रेसहोल्डसँग कम्प्यारिजन गरेर हाम्रो आउटपुट के आउँछ त 1 आउँछ। यदि हामीले 1 पठाएको छौँ र प्रेजेन्स अफ नोइज एरर भइदियो भने है, अब त्यो डिसिजन डिभाइसले के गर्छ त हामीले पठाएको त हामीले ट्रान्समिटिङ साइडबाट त 1 पठाएको छौँ, तर रिसिभिङ साइडमा के आइदिन्छ त 0 आउँछ। द्याट मिन्स है द्याट मिन्स देयर इज एन एरर है। अब त्यो एररले जुन पठाएको जुन बाइनरी डाटा छ त्यो बाइनरी डाटाको प्रपर्टिज के गरिदियो त कम्प्लिटली चेन्ज भयो है। इन अदर वर्ड्स द कन्डिसन फर अकरेन्स अफ द एरर क्यान बी स्टेटेड एज वाइटिएम हेर त लेस देन 0। लेस देन 0 भनेको वेन एएम इक्वल्स टु प्लस ए, बिट 1 इज ट्रान्समिटेड। तर बिट 0 हुनुपर्ने हो नि, तर यहाँनिर हेर त हामीले बिट 1 लेख्दैछौँ है। सिमिलरली हेर त वाइटिएम ग्रेटर देन 0, यो भनेको एएम इक्वल्स टु माइनस ए, तर हेर त यो कन्ट्राडिक्ट छ क्या, बिट 0 इज ट्रान्समिटेड। खास भन्ने हो भने त बिट 1 ट्रान्समिट हुनु पर्यो नि, त्यो एएममा पनि के आउनु पर्यो त प्लस ए आउनु पर्यो है, बिट 1 ट्रान्समिट हुनको लागि है। त्यही भएर हेर त वाइ ब्राकेटमा टिएम ग्रेटर देन 0 भयो भने एएम इक्वल्स टु ए हुनु पर्यो, बिट 1 चाहिँ के हुनु पर्यो त ट्रान्समिट हुनु पर्यो क्या है। यदि यो इक्वेसन नम्बर 3 जुन देखाइएको छ यसले के इलिस्ट्रेट गरेको छ भन्दाखेरि देयर इज एन एरर है, अथवा द प्रेजेन्स अफ नोइज इज इन्ट्रोड्युसिङ एरर इन कम्युनिकेसन सिस्टम। यति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ क्या।
अब यहाँनिर हेर त अब हामीले प्रोबेबिलिटी युज गरेर अब हामीले यहाँनिर हेर त क्याल्कुलेसन गरेका छौँ है। द टोटल प्रोबेबिलिटी अफ एरर इज सम अफ इच एरर प्रोबेबिलिटी इज गिभन एज भनेर दिएको छ। अब यहाँनिर हेर त क्याल्कुलेट भइएको छ। क्याल्कुलेसनमा हेर त इफ प्रोबेबिलिटी पी ब्राकेटमा वाई टिएम होइन ब्राकेटमा ग्रेटर देन 0 है स्ल्यास बिएम इक्वल्स टु 0 इन्टु पी बिएम 0 इक्वल्स टु 0 है। अब यो गर्ने बेलामा हाम्रो पिई इक्वल्स टु के आउने भयो त है 1/2 पिएन ग्रेटर देन ए प्लस पिएनटिएम माइनस ए है। फर बिट सिक्वेन्स आर इक्वली प्रोबेबल एन्ड इन्डिपेन्डेन्ट पी हेर त बिएम इक्वल्स टु 0 इक्वल्स टु पी बिएम इक्वल्स टु 1 गऱ्यो भने 1/2 हुन्छ। अब यो हामीले क्याल्कुलेसन गर्यो भने तिम्रो एररको हेर त पी इक्वल्स टु 1/2 पी ब्राकेटमा एन नट टिएम ग्रेटर देन ए प्लस पी एन नट टिएम लेस देन माइनस ए है। अब यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि पिई इक्वल्स टु 1/2 है पी नट एन नट टिएम ग्रेटर देन ए। यसरी हामीले के गर्न सक्छ त प्रोबेबिलिटी डेन्सिटी फङ्सन अफ पी को भ्यालु है। अब प्रोबेबिलिटी डेन्सिटी फङ्सन पीडीएफ अफ एरर प्रोबेबिलिटी फर एनटी एज्युम 0 मिन्स गसियन प्रोसेस विथ भेरिएन्स एन नट इज गिभन एज है पीई को भ्यालु। फेरि अब हामीले चाहिँ यो गसियन प्रोसेस है भेरिएन्स एन नटमा हामीले यो एक्सप्रेसन लेख्न सक्छौँ पी इक्वल्स टु 1/2 है इन्टिग्रेसन एक्स ग्रेटर देन ए है टु इन्फिनिटी 1/2 रुट 2x एन नट एक्सपोनेन्सियल माइनस एक्स स्क्वायर अपन 2 को एन नट। हामीले हेर त यो क्याल्कुलेसन गऱ्यौँ भने है यो क्याल्कुलेसन गऱ्यो भने हाम्रो हेर त भ्याल्यु कति आउँछ त भन्दाखेरि सरी हाम्रो भ्याल्यु है यहाँ हेर त ए रुट ओभर 2 एन नट इक्वल्स टु जेड है। ल अब हामीले यहाँ एरर फङ्सन पनि क्याल्कुलेट गर्नु पर्यो। त्यसै गरिकन हेर्दा प्रोबेबिलिटी अफ एरर पिई इक्वल्स टु यो अब आइहाल्यो होइन। यो गरेपछि हाम्रो के हुने भयो यो क्यान्सल हुन्छ है। अब यो क्यान्सल भएपछि है यो पार्ट र यो पार्ट क्यान्सल हुन्छ नि त है। अब 1/√π मात्रै रहन्छ 1/√π एक्सपोनेन्सियल माइनस जेड स्क्वायर विल बी ए कम्प्लिमेन्टरी एरर फङ्सन। यहाँनिर हेर त एरर फङ्सन हेर त कम्प्लिमेन्टरी एरर फङ्सन इआरएफसी यु इक्वल्स टु यो भ्यालु आउँछ क्या। Therefore, error probability can be calculated using error function. Error function u equals to 0 to u 1/√over pi exponential minus z square dz. अब हामीले हेर त यहाँ सिमिलरली एरर प्रोबेबिलिटी फर एम एरे सिस्टम पनि हामीले हेर्न सक्छौँ है। फर एम एरे डाटा कम्युनिकेसन सिस्टम हेर त द एरर प्रोबेबिलिटी क्यान बी क्याल्कुलेटेड फर डिफरेन्ट भ्याल्यु अफ m लेभल फर जेनरलाइजिङ टेकिङ m इक्वल्स टु 4 है। अब हामीले 4 लेभल हेर त m इक्वल्स टु 4 सोन इन फिगर 4 different level and represented with 4 different symbol. For m equals to 4 the decoding algorithm is given as ytm greater than twice of a symbol d है। अब 0 देखि 2a सम्म सिम्बल सी माइनस 2a है ytm ग्रेटर देन माइनस 2a लेस देन 0 भनेको सिम्बल बी अनि ytm ग्रेटर देन इक्वल्स टु माइनस 2a भनेको सिम्बल ए। अब यो प्रोबेबिलिटी डेन्सिटी प्रोबेबिलिटी अफ एरर चाहिँ हामीले क्याल्कुलेसन गरेका छौँ है। अब यो क्याल्कुलेसन गर्ने बेलामा हाम्रो यो भ्यालु आउँछ है p equals to 1/4 3p and not tm greater than equal to a। यो क्याल्कुलेट आउँछ है क्याल्कुलेट गर्नु पर्यो एक्सप्रेसन गर्नु पर्यो। अब हाम्रो यो इक्वेसन नम्बर 2 आछ
त्यसै गरेर हेर्दा प्रोबेबिलिटी डेन्सिटी फंक्सन निकाल्नु पर्यो है। यो पी प्रोबेबिलिटी एरर डेन्सिटी फंक्सन है। एज्युम 0 मीन गसियन प्रोसेस विथ भेरिएन्स एन नट इज गिभन एज। अब यो एक्सप्रेसन्सहरु तिमीले गर्नु पर्यो अनि सिम्प्लिफाई गर्नु पर्यो के। यो सिम्प्लिफाई गर्ने बेला तिम्रो कति आउँछ त भन्दाखेरि p = 3/4 1/√over एक्सपोनेन्शियल माइनस z स्क्वायर dz m - 1 डिवाइडेड बाइ m हैन। तिम्रो लिमिट भनेको a डिवाइडेड बाइ √2n0 हैन। अप्पर लिमिट भनेको इन्फिनिटी 1/√π एक्सपोनेन्शियल माइनस z स्क्वायर dz है। विल बी गिभन एज कम्प्लिमेन्टरी एरर फंक्सन। अब एरर फंक्सन चाहिँ हामीले क्याल्कुलेट गर्ने बेलामा यो भ्यालु आउँछ है। Therefore, error probability can be calculated using हेर त error function है। ERFU described as ERFU equals to 3/4 1/√ exponential minus z square. ERFU equals to m - 1 m 0 to mu 1/√ exponential minus z square dz, which shows there is a highest error probability in m array system in m array binary system है। अब यति तिमीहरूले जान्नु पर्यो के यसलाई। अब धेरै त अब तिमीहरूकै प्र्याक्टिसको काम हुन्छ के यहाँ। अब यो एक्सप्रेसन्सहरु कसरी हुन्छ तिमीहरूले याद गर्न चाहिँ सक्नु पर्यो है। यति गरेपछि हेर त यो च्याप्टर पनि भ्याइन्छ, युनिट 6 भ्याइन्छ अब यो यति भएपछि। ल यो हामीले हेर त युनिट 7 मा नि सबै त्यो नोइज क्याल्कुलेसनहरु गरिरहेका छौं। अब विभिन्न मोडुलेसन टेक्निकको हामीले नोइज क्याल्कुलेसनहरु गर्छौं है युनिट 7 मा। एकैछिन है। एकैछिन है, मैले यो च्याप्टर 7 शेयर गर्दैछु।
अपिल हेलो अपिल हजुर सर ए त्यही छौ नि हैन ल अब यहाँनिर हेर त यो च्याप्टर 7 शेयर भछ हेर त भाषा सर ल अब यहाँ हेर है अब यो तिमीले हेर त अब यो जुन मोडुलेटेड वेभ हेर त यहाँ पखै एकैछिन है मैले यो छ नि है यो डबल साइड ब्यान्ड फुल क्यारियरको एसी इक्वल्स टु हेर त एसी प्लस एमटी कस ओमेगा सिटी अब तिमीहरूले हेर त के को फ्रिक्वेन्सीको टर्ममा पढेछौ कि डब्लु को टर्ममा पढेका छौ यसलाई डब्लुसीलाई हामीले 2 पाई एफसीटी पनि लेख्न सकिन्छ है यो मोडुलेटेड वेभ हो के यति ठीक छ यो डबल साइड ब्यान्ड डीएसबीएम हो क्या अथवा डबल साइड ब्यान्ड फुल क्यारियर भनेर नि पढ्यौ कि तिमीहरूले यो हेर त यति पार्ट भनेको तिम्रो मोडुलेटेड वेभ हो यसमा हेर त यहाँनिर नोइज मिक्स भएको छ हेर त एनटी ठीक छ नि इक्वेसन नम्बर 1 मा है अब इक्वेसन नम्बर 1 मा हाम्रो हेर त द रिसिभ सिग्नल है डबल साइड ब्यान्ड फुल क्यारियर अथवा यसलाई स्ट्यान्डर्ड एएम वेभ पनि भनिन्छ क्या स्ट्यान्डर्ड वेभ भनेर पढेको है एएम वेभ भनेर हेलो यो एनालग मोडुलेसनको है डिजिटल मोडुलेसनको हैन एनालग मोडुलेसनको हजुर सर यो पढेको है ल ठीक छ ल अब यता हेर त यसमा नोइज मिक्स भएको देखाएको छ के यहाँनिर एनटी भन्ने नोइज छ अब मैले हेर त अब इनपुट रिसिभर साइडको है मैले हेर त पावर निकाल्दैछु सिग्नल पावर है नोइज पावर हैन नोइज सिग्नल पावर निकाल्ने बेलामा हेर त एसी स्क्वायर अपन 2 सिमिलरली हेर त एम स्क्वायर टी अपन 2 हुन्छ है यो याद हुनु पर्यो यो एक्सप्रेसन है अनि माथि हाम्रो हेर त यहाँनिर बार छ सिमिलरली हेर त नोइज पावर पनि नोइज पावर भनेको यो हो नि हैन र यो नोइज भनेको त एनटी हो क्या यसको नोइज पावर तिमीले क्याल्कुलेट गर्यो भने एन स्क्वायर टी अनि माथि बार लेखिएको छ अब सिग्नल टु नोइज पावर भनेको सिग्नल पावर डिवाइडेड बाइ नोइज पावर हो यो मेरो हेर त यो सिग्नल पावर हो यो मेरो के हो त नोइज पावर हो यो डिवाइड गरिदियो इक्वेसन नम्बर 2 आयो है यहाँनिर ठीक छ एसी स्क्वायर प्लस एम स्क्वायर टी बार अपन 2n स्क्वायर टी को बार छ यो इक्वेसन नम्बर 2 हो है अब यहाँनिर हेर त डिटेक्सन फर डबल साइड ब्यान्ड फुल क्यारियर एएम वेभ तिमीहरूले दुईवटा मेथड युज गर्यौ एउटा एनभेलप डिटेक्सन युज गर्यौ एनभेलप डिटेक्सन भनेको त्यहाँनिर डायड युज गरेर गर्यो होला के एउटा याद छ कि छैन तिमीहरूलाई एनालग डिमोडुलेसनको क्या एम्प्लिट्युड स्ट्यान्डर्ड एएम को डिमोडुलेसनमा एनभेलप डिटेक्सन भनेर एउटा डायड युज गरेर तिमीले गरेको छौ के सर्किट बनाएका छौ त्यो हेर त एनभेलप डिटेक्सनमा है अब हेर त मैले अब त्यो एनभेलप डिटेक्सन उ गरिरहेको छु यहाँनिर एसीएमटी कस 2 प्लस एनटी गरेको छु है अब हेर त मैले यहाँनिर यो एनटी भनेको है अब यो अलिकति मैले जुम गरेँ है ल एनटी भनेको हेर त एनसीटी कस ओमेगा सिटी माइनस एनएसटी साइन ओमेगा सिटी है अब मैले हेर त कस वाला टर्महरु एउटामा लिएर गयो के एसी प्लस एमटी प्लस एनसीटी कस ओमेगा सिटी माइनस एनएसटी साइन ओमेगा सिटी द एनवेलप अफ द रिसिभ सिग्नल इज गिवन एज VT इक्वल्स टू रूट ओभर है रूट ओभर हेर त एसी प्लस एमटी एनसीटी को स्क्वायर प्लस हेर त अब यो हामीले हेर कस र साइन वाला टर्म छोडेर
हामीले हेर त म्याग्निट्युड मात्रै लिइरहेका छौँ के, यसको म्याग्निट्युड हेर त n² t छ। अब तिमीहरूले यसको फेज एङ्गल एनभलप रिसिभरको फेज एङ्गल निकाल्नु पर्यो भने हेर त यहाँ पनि हेर त है, यो फाइ टी इक्वल्स टु ट्यान इन्भर्स, यो म्याग्निट्युड मात्रै लिएको छ हेर त nsT अपन यो म्याग्निट्युड मात्रै के एससीएमटी प्लस एनसीटी लिएको छ क्या यहाँनिर हेर त, यो भनेको तिम्रो फेज एङ्गल भयो है, यो एनभेलप डिटेक्सनको के फेज एङ्गल हामीले यहाँ क्यालकुलेट गरेको। अब हेर त फर स्मल नोइज एसी प्लस एमटी इज भेरी मच ग्रेटर देन एनटी, फेज एङ्गल हेर त यो हामीले 0 सपोज गरिरहेछौँ भनेपछि हेर त इक्वेसन 2 मा तिमीले त्यो यो एसी प्लस एमटी इज भेरी मच ग्रेटर देन एनटी भनेछौ नि, हामीले एनटीलाई हेर त के गर्न सक्छौँ त भन्दाखेरि हामीले त्यसलाई चाहिँ नेग्लेक्ट गर्न सक्छौँ। भनेपछि तिम्रो भिटीको भ्यालु कति आउँछ त भन्दाखेरि एसी प्लस एमटी प्लस एनसीटी हुन्छ है। अब यो हेर त यहाँनिर स्क्वायर हुन्छ नि होइन र, यो स्क्वायर हुन्छ होइन यहाँ, किनभने एनटी त तिम्रो एकदम स्मल भ्यालु भएको भएर हामीले त्यसलाई नेग्लेक्ट गर्न सक्छौँ के, यहाँनिर रुट आउँछ हेर, रुट छ होइन र, यो रुट र स्क्वायरको भ्यालु त क्यान्सल हुन्छ नि होइन र, यो र यो क्यान्सल भयो है, रुट र यो स्क्वायर जुन छ यो क्यान्सल भयो भने तिम्रो के आउँछ हेर त फाइनल एक्सप्रेसन, के आउने भयो हेर त फाइनल एक्सप्रेसन, फाइनल एक्सप्रेसन त हेर त इक्वेसन नम्बर 4 आउँछ नि होइन र है। अब यहाँनिर हेर त अब हामीले सिग्नल पावर निकालिरहेछौँ है। अब यसको सिग्नल पावर भनेको कति छ त भन्दाखेरि पिएस सिग्नल पावर पिएस इक्वल्स टु एम स्क्वायर टी, नोइज पावर भनेको एन स्क्वायर अपन टी, भनेपछि हेर त यहाँनिर सिग्नल टु नोइज पावर भनेको पिएस अपन पिएन हो, यो इक्वेसन नम्बर 5 भयो। यो एनभेलप डिटेक्टरको लागि के यो डबल साइड ब्यान्ड फुल क्यारियरको डिमोडुलेसनमा अथवा डिटेक्सनको एनभेलप डिटेक्सनको सिग्नल टु नोइज पावर रेसियो, सिग्नल टु नोइज पावर हामीले यसरी निकाल्यौँ है। त्यस्तै गरिकन हेर त डिटेक्सन गेन इज डिफाइन्ड एज द रेसियो अफ द है इनपुट एसएनआर टु द आउटपुट एसएनआर, यो इनपुट हो है, किन स्क्यान भएन यो इनपुट एसएनआर हो, यो आउटपुट एसएनआर हो है। अफ डिटेक्टर हो। अब यसबाट हेर त तिम्रो आइहाल्यो यो, होइन आउटपुट एसएनआर टु इनपुट एसएनआर हो है। ल यो गरेपछि हेर त हामीले एनटी इक्वल्स टु एनसीटी गरेछौँ, यो गऱ्यो भने यो एक्सप्रेसन आउँछ है। डिटेक्सन गेन यो आयो है, विच क्लियरली इलुस्ट्रेट दैट द डिटेक्सन गेन इन्क्रिजेस विथ डिक्रिज अफ एम्प्लिट्युड अफ क्यारियर सिग्नल है। अब तिम्रो डिटेक्सन गेन हेर त इन्क्रिजेस विथ इन्क्रिज अफ द एम्प्लिट्युड अफ क्यारियर सिग्नल होइन, एम्प्लिट्युड अफ क्यारियर सिग्नल यो यहाँनिर छ नि त एसी है। यो डिटेक्सन इज डिफाइन्ड एज द रेसियो अफ द आउटपुट एसएनआर हो है यो, आउटपुट एसएनआर हो है यो। यो लेख है, यो ख्याल गर त, यो आउटपुट हो है इनपुट होइन, पहिलो आउटपुट अपिल, यो चाहिँ आउटपुट हो है, आउटपुट एसएनआर टु इनपुट एसएनआर।
है। अब यहाँनिर हेर त आउटपुट एसएनआर हामीले यहाँबाट निकालेछौँ, एनभेलप डिटेक्टरको आउटपुट है। अनि यहाँनिर हेर त यो इनपुट यो र यो अब हामीले यहाँनिर विभिन्न किसिमको चाहिँ ऊ राखेका छौँ लिमिटहरू, एज एनटी इक्वल्स टु एनसिटी भनेका छौँ होइन। अब हामीले यो एनटी इक्वल्स टु एनसिटी गऱ्यो भने यो पार्ट र यो पार्ट काटिन्छ होइन र, काटिन्छ होइन, क्यान्सल हुन्छ कि हुन्न? ल यो क्यान्सल भइसकेपछि हेर त हामीले फाइनल यो पाउँछौँ कि डिटेक्सन गेन। डिटेक्सन गेन हेर त जति तिम्रो क्यारियरको एम्प्लिट्युड बढ्छ त्यति नै डिटेक्सन गेन घट्छ है। तिम्रो क्यारियर एम्प्लिट्युडको डिटेक्सन गेट घट्यो भने डिटेक्सन गेन बढ्ने है, ठ्याक्क 22 वर्ष हुन्छ क्या। अब यहाँनिर हेर त फर एसी इज भेरी मच ग्रेटर देन एमटी छ है। अब हामीले यहाँ एफिसियन्सी निकाल्न खोजिरहेका छौँ, एफिसियन्सी इक्वल्स टु एम स्क्वायर टी अपन है एसी स्क्वायर प्लस एम स्क्वायर टी को बार छ है। देयरफोर हेर त गेन देयरफोर डिटेक्सन गेन हेर त डिटेक्सन गेन इक्वल्स टु के हुन्छ त ट्वाइस अफ एफिसियन्सी। फर 100% मोडुलेसन इन्डेक्स म्यू इक्वल्स टु 1 है। एफिसियन्सी इटा इक्वल्स टु कति आउँछ त 1/3 आउँछ। डिटेक्सन गेन कति आउँछ 2/3 आउँछ है। 100% हेर त 100% मोडुलेसन भनेको म्यू भनेको त मोडुलेसन इन्डेक्स हो नि होइन र म्यूको भ्यालु इक्वल्स टु 1 हुन्छ क्या। यो तिमीहरूले एम्प्लिट्युड मोडुलेसनमा आछ क्या यो मोडुलेसन इन्डेक्स भनेर। मोडुलेसन इन्डेक्स म्यू इक्वल्स टु 1 भनेको 100% मोडुलेसन हो है। यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि क्यालकुलेट गर्न सक्छौँ है। ल अब हामीले हेर त यहाँ डिटेक्सन गेन चाहिँ 2/3 विच अगेन सोज द इभन फर 100% मोडुलेसन द डिटेक्सन गेन इज लेस देन 1 है। अब यहाँतिर हेर त अब सिन्क्रोनस डिटेक्सन छ। सिन्क्रोनस डिटेक्सनमा हेर त कोरेन्ट डिटेक्सन द रिसिभ सिग्नल मोडुलेटेड सिग्नल इज मल्टिप्लाइड विथ cos omega c and then pass through the low pass filter. अब the output of synchronous detection हेर त Vt equals to 1/2 mt plus 1/2 nct. अब यो आउटपुट सिग्नल को पावर हेर त m स्क्वायर t अपन 4। सिमिलरली हेर त आउटपुट नोइज पावर भनेको n स्क्वायर अपन t। सिग्नल टु नोइज रेसियो हेर त सिग्नल पावर अपन नोइज पावर हो। त्यो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ त भन्दाखेरि इक्वेसन नम्बर 2 आयो। डिटेक्सन गेन भनेको हेर त आउटपुट एसएनआर टु इनपुट एसएनआर हो। अब यो इक्वेसन 2 डिभाइडेड बाई है। अब हाम्रो यहाँ इनपुट एसएनआर भनेको यहाँबाट आछ होइन, यो भ्यालु हो क्या, यहाँनिरको भ्यालु हो यो भ्यालु। यो भ्यालु तिमीले डिभाइड गर्यो भने है तिम्रो कति आउँछ हेर त यहाँनिर है। यो भ्यालु तिमीले गर्यो भने यो एनटी इक्वल्स टु एनसिटी छ, यो क्यान्सल भइहाल्यो। तिम्रो डिटेक्सन ज्ञानको भ्यालु यो आउँछ क्या 2m स्क्वायर टी एसी स्क्वायर प्लस एम स्क्वायर टी है। सिमिलरली हेर त यहाँनिर अब यति हामीले चाहिँ क्यालकुलेसन गर्नु पर्यो क्या। यसमा केही छ भने सोधौँ है। अपिल छैन सर। तिमीले प्र्याक्टिस गर है राजा, प्र्याक्टिस गर अनि तिमीले सोध। अब यो त सबै ऊ छ है। अब मैले तिमीहरूले यहाँ अब कहाँनिर के हो भनिदिन सक्छु होइन। अब बाँकी त तिमीहरू सबैले याद गर्नुपर्ने हुन्छ। यहाँनिर यो डबल साइड ब्यान्ड सप्रेस क्यारियर हेर त एम मोडुलेसनमा पढ्यो नि होइन र डबल साइड ब्यान्ड सप्रेस क्यारियर
पढ्यो हैन? सप्रेस क्यारियरमा कस्तो हुन्छ? कस्ता खालकोलाई हामीले सप्रेस क्यारियर भन्छौँ? यो हेर त फ्रिक्वेन्सी डोमेन हैन र? डबल साइड ब्यान्ड एएम को डबल साइड ब्यान्ड स्ट्यान्डर्ड एएम के फुल क्यारियरको लागि यो भनेको तिम्रो के हो त? फ्रिक्वेन्सी डोमेन यस्तो आउँछ हैन र? आउँछ कि आउँदैन? यहाँ मैले ड्र गरेको देखेछौ तिमीहरूले? देखेछ सर। यहाँनिर एफसी हुन्छ हैन? यो फिगर आयो होला नि कि आएको छैन? माइनस एफसी यसरी आउँछ। यो हेर त डबल साइड ब्यान्ड फुल क्यारियर हो के? सप्रेस क्यारियरमा के हुन्छ? अब यो जुन क्यारियरको पार्ट हुन्छ नि, यो क्यारियरको पार्टलाई हामीले के गर्छौँ? सप्रेस गरिदिन्छौँ क्या। अब यसको तिमीले फ्रिक्वेन्सी डोमेनमा है, फ्रिक्वेन्सी डोमेन तिमीले निकाल्नु पर्यो भने यो जुन क्यारियरको लागि जुन यो सलिड लाइन छ नि, यसलाई हामीले के गर्छौँ? डटेड लाइनले रिप्रेजेन्ट गर्छौँ है। अब यो फुल सप्रेस क्यारियरमा के हुन्छ हेर त? हामीले क्यारियरको पावर घटाउँछौँ क्या है। अब हामीले हेर त, अब डबल साइड ब्यान्ड एएम जुन स्ट्यान्डर्ड एएम छ, त्यो स्ट्यान्डर्ड एएम मोडुलेट गर्नको लागि हामीलाई क्यारियर पावर पनि चाहिन्छ है। तर अब सप्रेस क्यारियरमा गइसक्यो हैन, किनभने डबल साइड ब्यान्ड एएम जसलाई हामीले फुल क्यारियरवाला एम्प्लिट्युड मोडुलेसन भन्छौँ, त्यसलाई हामीले स्ट्यान्डर्ड एएम पनि भन्छौँ क्या। तिमीले त्यसमा पावर क्यालकुलेट गर्यो भने तिमीलाई क्यारियरको पावर पनि तिमीलाई चाहिन्छ क्या है। द्याट इज अ वेस्ट अफ पावर। त्यही भएर हेर त, त्यो स्ट्यान्डर्ड एएमको एडभान्समेन्ट भनेको सप्रेस क्यारियर हो। अब सप्रेस क्यारियरमा हेर त, हामीले यसरी डटेड लाइनले रिप्रेजेन्ट गर्छौँ, विच रिजेम्बल्स है द क्यारियर इज सप्रेस। वी डोन्ट निड क्यारियर पावर टु ट्रान्समिट डबल साइड ब्यान्ड सप्रेस क्यारियर है। त्यसो भए यो डबल साइड ब्यान्ड सप्रेस क्यारियरमा क्यारियर पावर नभइसकेपछि त हेर त, तिमीलाई त कम्पेरेटिभली डबल साइड ब्यान्ड एएम के फुल क्यारियर भन्दा त कम पावर लाग्छ नि त है। त्यसरी कम्पेरिजन गरेर पढ्नु पर्यो के। एम्प्लिट्युड मोडुलेसनमा तिमीहरूले डबल साइड ब्यान्ड फुल क्यारियर स्ट्यान्डर्ड एएम वेभ भनेर पढ्छौ। अब यहाँनिर सप्रेस क्यारियर भनेछ। सप्रेस क्यारियरमा अब हामीले क्यारियर सप्रेस गर्छौँ। क्यारियर सप्रेस गर्ने भनेको यु डोन्ट निड क्यारियर पावर नाउ। डबल साइड ब्यान्ड एएम स्ट्यान्डर्ड एएम फुल क्यारियरमा चाहिँ तिमीलाई क्यारियर पावर चाहिन्छ। सप्रेस क्यारियरमा अब के हुन्छ त, हामीलाई क्यारियर पावर चाहिँदैन है। अब डबल साइड ब्यान्ड सप्रेस क्यारियर इज रिफाइन्ड भर्सन देन डबल साइड ब्यान्ड फुल क्यारियर क्या है। त्यही भएर हेर त, अब हामीले यहाँनिर अब मैले त्यो जोड्न मात्रै किन खोजेको तिमीहरूलाई भन्दाखेरि, अब हामीले यहाँनिर हेर त एसएनआर को भ्यालु निकाल्दैछौँ क्या, डिटेक्सन गेनको भ्यालु निकाल्दैछौँ, एफिसियन्सीको भ्यालु निकाल्दैछौँ। अब त्यसको लागि चाहिँ हेर त, मैले डबल साइड ब्यान्ड सप्रेस क्यारियरको मोडुलेटेड वेभ पनि थाहा हुनु पर्यो तिमीलाई। अब सप्रेस ब्यान्डको मोडुलेटेड वेभ हामीले यसरी रिप्रेजेन्ट गर्छौँ, विच इज है एसटी इक्वल्स टु एमटी कस टु पाई एफसिटी मात्रै हुन्छ क्या। तर हेर त, डिमोडुलेसनमा अथवा रिसिभिङ साइडमा त्यो मोडुलेटेड सिग्नल प्लस नोइज पनि आउँछ भन्नु खोजेको हो यहाँ इक्वेसन नम्बर 1 मा। सबैले देखिरहेछौ नि यहाँनिर हेर त, एमटी कस ओमेगा सिटी प्लस एनटी दिइरहेछ क्या। यो के दिइरहेछ त भन्दाखेरि एमटी कस ओमेगा सिटी भनेको है डबल साइड ब्यान्ड सप्रेस्ड क्यारियरको मोडुलेटेड वेभ हो।
अब रिसिभरमा नोइज पनि इन्क्लुड हुन्छ क्या, त्यही भएर यहाँनिर प्लस एनटी गरेको छ। ठिक छ नि हैन? मैले भनेको कुरा बुझिरहेछौ? अपिल हजुर सर। अब हेर त मैले मेसेजको पावर निकाल्नु पर्यो है। पावर निकाल्नलाई हेर त इनपुट पावर हो के, मेसेज सिग्नलको के, अब तिम्रो इन्फर्मेसन सिग्नलको। अब एम स्क्वायर टी को हेर त बार डिभाइडेड बाई 2 हुन्छ। नोइज पावर निकाल्ने भने त यसको लागि हो के, नोइज पावर भनेको एन स्क्वायर टी को बार हुन्छ। अब हेर त इनपुट सिग्नल टु नोइज रेसियो अफ द डिमोडुलेटर, यो डिमोडुलेटरको सिग्नल टु नोइज पावर भनेको सिग्नलको पावर अपन नोइजको पावर हो है। यो अब हामीले यहाँनिर डिभाइड गरेछौँ, यहाँनिर इक्वेसन नम्बर 2 आयो। अब यसमा पनि हेर त कोरेन्ट और सिन्क्रोनस डिमोडुलेटर छ है। अब कोरेन्ट और सिन्क्रोनस डिमोडुलेटरको लागि यहाँ हेर त फर कोरेन्ट डिटेक्सन द रिसिभ सिग्नल इज मल्टिप्लाइड बाई अ क्यारियर कस ओमेगा सिटी एन्ड पास थ्रु द लो पास फिल्टर भनेछ है। मल्टिप्लाइड बाई अ क्यारियर कस ओमेगा सिटी। अब यो इक्वेसन 1 लाई कस ओमेगा सिटीले मल्टिप्लाई गर्यो भने के आउँछ मलाई भन त ल। इक्वेसन नम्बर 1 लाई है, अब हामीले यहाँ सिन्क्रोनस कोरेन्ट डिटेक्टरतिर गएका छौँ। यहाँ के भनिएको छ त भन्दाखेरि कस ओमेगा सिटीले मल्टिप्लाई गरिन्छ है, जुन चाहिँ क्यारियर वेभ हो क्या। त्यसपछि लो पास फिल्टरबाट के गरिन्छ त भन्दाखेरि त्यो मल्टिप्लाई गरिसकेको सिग्नल चाहिँ लो पास फिल्टरबाट पास गरिन्छ। भनेपछि यहाँनिर हेर त इक्वेसन नम्बर 1 लाई कस ओमेगा सिटीले मल्टिप्लाई गर्नु पर्यो कि परेन भन त अनिश? अनिश श्रेष्ठ, अनिशा पोखरेल, समस्या। रक्षा शर्मा। यस सर, अनिशा पोखरेल। अनिशा पोखरेल हो। यहाँ हेर है, इक्वेसन नम्बर 1 मा हेर त कस ओमेगा सिटीले मल्टिप्लाई गरियो, त्यही भएर हेर त यहाँ कस स्क्वायर ओमेगा सिटी आयो अनि यहाँ एनटी कस ओमेगा सिटी आएको छ हो। अब यहाँनिर हेर त हामीले कस स्क्वायर ओमेगा सिटीलाई 1 प्लस कस 2 ओमेगा सिटी डिभाइडेड बाई 2 लेख्न पाइन्छ कि पाइँदैन? पाइयो कि पाइएन भन त? पाइन्छ कि पाइँदैन? 1 प्लस कस 2 ओमेगा सिटी डिभाइडेड बाई 2 लेख्न कस स्क्वायर ओमेगा सिटीलाई। पाउँछ सर। पाउँछ नि हैन? कस 2 ओमेगा सिटी भनेको 2 कस स्क्वायर ओमेगा सिटी माइनस 1 हुन्छ है। त्यही भएर हेर त हामीले कस स्क्वायर ओमेगा सिटीलाई 1 प्लस कस 2 ओमेगा सिटी डिभाइडेड बाई 2 लेख्न पाउँछौँ। यहाँनिर हेर त नोइज छ नि, यो एनटी, यो एनटी लाई हेर त हामीले एनसीटी कस ओमेगा सिटी माइनस एनएसटी साइन ओमेगा सिटी छ है। अब यो नोइजको लागि हामीले यो लेख्न पाउँछौँ क्या। यो गरेपछि हेर त कस ओमेगा सिटी छ यहाँ, त्यसलाई नि मल्टिप्लाई गरिदियो। त्यो मल्टिप्लाई गरिदिइसकेपछि हेर त हाम्रो फाइनल एक्सप्रेसन के आउँछ हेर त 1/2 एमटी 1 + 2 1/2 cos 2 ओमेगा सिटी प्लस एनसीटी कस स्क्वायर ओमेगा सिटी हो। त्यसपछि हेर त माइनस एनएसटी साइन ओमेगा सिटी इन्टु कस ओमेगा सिटी
यो आयो नि हैन अब यहाँनिर हेर त यो आयो है अब मैले हेर त cos स्क्वायर ओमेगा सिटी लाई यो लेख्न पाएँ नि हैन कि पाएन पायो सर हो त्यसपछि हेर त यो sin ओमेगा सिटी cos 2 ओमेगा सिटी लाई मैले यो लेख्न पाउँछु कि पाउँदैन यो 2 ले डिवाइड गरिन्छ है यहाँनिर यहाँनिर हेर त मैले यहाँनिर 2 लेखे है अब यो बुझ्नु पर्यो कि यहाँनिर हेर त यसलाई मैले के गर्न पाएँ त भन्दाखेरि n s t डिवाइड बाई 2 into 2 sin ओमेगा ct लेख्न पाए कि पाएन यो गर्न पाए नि हैन sin ओमेगा ct अनि इन्टु cos ओमेगा ct लेख्न पाए कि पाएन यस्तो गर्न पाए नि हैन हजुर सर पाइयो सर अब यो गरेपछि त हेर त sin 2 ओमेगा ct लेख्न पाइयो है ns/2 sin 2 ओमेगा ct लेख्न पाइयो अब यति गरेपछि हेर त लो पास फिल्टरमा हामीले पास गर किनभने त्यो भनिरहेको छ नि यहाँ त हैन र है cos ओमेगा ct ले मल्टिप्लाई गर क्यारियरले मल्टिप्लाई गर अनि यु विल पास फ्रम लो पास फिल्टर अब लो पास फिल्टरबाट पास गर्ने बित्तिकै हेर त यहाँनिर हायर फ्रिक्वेन्सी टर्म भनेको यो हेर त यसलाई यसले रिजेक्ट गर्यो लो पास फिल्टरले यो छिर्न दिँदैन क्या यो WC भनेको त 2 पाई FCT हो नि 2 पाई FCT भनेको त यो cos 4 पाई FCT आउँछ हेर त त्यसपछि हेर त यो NCT यो वाला टर्मलाई नि यसले क्यान्सल रिजेक्ट गरिदिन्छ यो पनि रिजेक्ट गरिदिन्छ हो लो पास फिल्टरले त यो रिजेक्ट गरिदिने हो नि यो हायर फ्रिक्वेन्सी कम्पोनेन्टलाई अब यहाँ रह्यो के त भन्दाखेरि 1/2 MT 1/2 NCT रह्यो कि रहेन यो लो पास फिल्टरबाट अब यसको आउटपुट नोइज निकाल्दियो यसको नोइज पावर भनेको n²t/4 आउँछ यसको हेर त आउटपुट सिग्नल पावर चाहिँ m²t/4 आउँछ अब यो डिमोडुलेटरको आउटपुट निकाल्नु पर्यो नि सिग्नल टु नोइज रेशियो निकाल्यो भने m²t/nc²t आउँछ किनभने यो 4 त क्यान्सल हुन्छ हेर है यो भ्यालु आयो नि हैन डिटेक्सन गेन निकाल्नु पर्यो डिटेक्सन गेन भनेको आउटपुट एसएनआर अपन इनपुट एसएनआर हो आउटपुट एसएनआर को भ्यालु त यहाँ आयो हेर इनपुट एसएनआर को भ्यालु कहाँ छ यो इक्वेसन नम्बर 2 ले दिएछ हैन इक्वेसन नम्बर 2 ले दियो भने तिम्रो कति आउँछ त डिटेक्सन गेन को भ्यालु 2 आउँछ क्या हो यसमा केही छ भने सोधौं ठीक छ नि ठीक छ सर कतैतिर के सोध्नु पर्ने छ भने सोध त आशिष लामिछाने दिनेश सिंह धामी ल आजलाई यति गरौँ 1 पनि बज्यो टाइम पनि सकियो मेरो फेरि अर्को क्लास छ अब भोलिलाई कति बजे आउने ल भन त